काउलीबुडी पावर्ड बाय डबल रेड पेस्ट प्रॉब्लम से राक्षस को सोटाड़ा छोड़े रागो अपनो मान्छे पराईको भयालो झिल झिल सितारा झिलझिल सितारा परदेशी मोयाले पारो भितारा झिलझिल सितारा हेर यो दुई चार दिन चाहिँ नि घर छोडेर के माइत गर्थे यो केटाकेटीले हेर माथि माथि हेर्नु नि पर्दैन माखुराको जालो लगाइसकेछ लहर लहर कठै मेरो जिन्दगी यस्तो दिक्क लगाएर आउँछ नि मलाई घरि घरि यति राम्रो घर बनाएर माखुरो लाउनुलाई यो माखुराको जालो लाउन त पैसा पनि नपर्ने रहेछ हामीले यो घर हाल्न कति पैसा ला दिक्क लगाएर आउँछ क्या मलाई यो केटाकेटीलाई देखेँ भने त मारिदिउँ जस्तो हुन्छ घरि घरि म चाहिँ कराएर यसो छेरौँ भनेको कहिले तपाईँको कराई कहिल्यै सकिएन है नमस्कार पक्नुहोस् त हजुर पक्नुहोस् है यति बढालिहाल्नु साह्रै फोहोर भयो एकै मिनट है हजुर मेरो भाइ नमस्कार ओहो बाबु बाँच्न त मङ मङ आइरहेको छ त के हो यो अतर लाउँछौँ नि त हामी कुन खालको अतर हो यो त 45 रुपियाँ खालको यसो मलाई पनि ल्याइदिनु नि हौ 45 त मसँग पनि छ क्या म त अझै महँगो हो कि भनेर हुन्छ बस्ने होइन त बसौँ त बसौँ मुढा बसौँ कि यसमा बसौँ होइन आई टु आई कन्ट्याक्ट चाहिन्छ यहाँ बस्ने भएपछि फेरि जुत्ता पनि खोल्न पारो ल त्यसो बसिहाल्नु होइन लेबल हेर्दा त तलै बस्नु पर्ने तर ठिक बसिहाल्नु यो मेरो लेभलको हो नि त कुकुर त्यही भएर यसरी यसैमा सुत्छु घरि म गर्मी हुन्छ यसो यसमा सुत्नु जति मजा त के छ र तपाईँहरू पनि सुत्नुहुन्छ जुत्ता हेरिकन त यस्तोमा सुत्नुहुन्छ जस्तो त लागेन है मलाई महँगो महँगो जुत्ता देखि त मैले के हो कुरो त्यति धेरै होइन अनि के हो त नि पुरै कालै दारी भएछ त अहिले पहिला अलिक खैरो थियो दारी जस्तो लागेको थियो होइन अब कपाल पनि खैरो दारी पनि खैरो भयो भने विदेशी सोधलाई नि त मान्छेले भनेपछि यता खैरो यता माया गहिरो हो एकदम दारीले तान्छ माया लुलाइ भनेर हो कि के हो कुरो त्यस्तै त्यस्तै हो दुईजना एकदम मिल्ने साथी हो के हो कुरो पहिल्यैदेखि कसरी अलि यता सर्छु ल दुईजनालाई हेर्छु म सर्छु तपाईँ पर्दैन म सर्छु है अब मिल्यो हेर्नु त मलाई राम्रोसित तपाईँ त साह्रै मिलेको नि के भन्नु र मिले के मिले हा भन्नु त पहिला नमिलेको चाहिँ के छ भन्ने हो नि त सबै थोक नै मिलेको छ साँच्ची होला कि के हो भनेपछि आज नाक धेरै नबढोस् एक त सानो छ क्या मेरो एकदम मेरो छिमेकीले हेर्दैछन् क्या तपाईँहरूलाई एकचोटि हाई हलो गरिदिनु क्या हेलो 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 नमस्ते नमस्ते के छ खबर हुनुहुन्छ होला छिमेकीले हेर्दै हुनुहुन्छ क्या तपाईँहरूलाई म एकचोटि तपाईँहरूको परिचय भन्छु है मेरो छिमेकीलाई हाम्रो चाहिँ नि दुईजना चाहिँ नि वनर व्यक्ति चाहिँ नि अहिलेको चाहिँ नि चर्चित हस्ती चाहिँ नि अहिलेका युवा हस्ती चाहिँ नि कमेडीका है हेर्नुहोस् नेपालको चाहिँ नि पहिलो रियालिटी चाहिँ नि कमेडी सोको चाहिँ नि हाम्रो हिरोहरू आउनुभएको हाम्रो विनर चाहिँ नि हिमेश पन्त यता छिमेकीलाई आइ नमस्ते अनि अर्को पनि त्यहीँकै हिरो हाम्रो सेकेन्ड के हुनुभएको थियो क्या भन्दा नि भनेनन् के कति लाग्दा क्या है रिस उठेर आउने आई भनिदिनु चाहिँ नमस्कार हजुर नमस्कार सेकेन्ड फर्स्ट जो भयो भने हाम्रो लागि तपाईँहरू हिँड्छु कि हजुर धन्यवाद त्यसका लागि छिमेकीहरूलाई पनि म एकछिन गफा गर्छु तिमीहरू हेर्दै गएर अनि सुमन क्या र दिन बितिहान त आजकल त ओथारो बसिराखिएको छ किन त्यो माउ त होइन तपाईँ पक्कै माउ होइन रै पनि चल्ला बनाउनु पर्ने छ नि भालेहरू नि ओथारो बस्ने गरे नाचल कस्तो खालको ओथारो भने यो हजुर अन्डा भइसकेपछि अरूले अम्लेट नबनाइदियोस् भनेर आफै चल्ला बनाउन खातिर चाहिँ ओथारा बसिएको छ फर्स्ट टाइम सुमन ओथारा बसेको छ भन्ने भने चाहिँ हिमेश त त्यस्तो ओथारा बस्ने काम गरि है छैन त्यस्तो ओथारो चाहिँ बसेको छैन तर अब बेरोजगार चाहिँ छु म एकदमै बेरोजगार छु होइन अब त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ जागिर देला कि भनेर कुरेर बसिरहेको छु तपाईँ जहाँ पनि बेरोजगारी भन्दै हिँड्ने किन हो त्यस्तो भन्नु त होइन म बेरोजगारै हो कि वास्तवमै
के बेरोजगार तपाईँलाई के चाहियो त्यत्रो कार सार गाडी साडी चलाएर हिँड्ने मान्छे चाहियो होइन गाडी जितेर चाहियो गाडी चढेर गाडीको लागि खर्च पनि त निस्किन्छ नि त्यसको लागि त जब चाहियो गभर्मेन्टले त जब दिनु पर्यो के भन्नुहुन्छ त जब नदिने गभर्मेन्टलाई अनि गभर्मेन्टलाई त म केही भन्दिनँ अब मैले चाहिँ रोजगारी पाउनको लागि प्रचण्डको आफन्तसँग बिहे गर्नु पर्यो कि उपाय नै छैन नत्र उहाँको आफन्तहरू कोही चाहिँ बेरोजगार हुनुहुन्छ छैन नि त छैन छैन त्यही भएर चाहिँ उहाँको चाहिँ म छोरीलाई आफू रोजगारी भयो भयो त्यो पनि त स्वार्थ हो नि त राख पहिला आफूले चट्ट जागिर हार बन्न हो क्याड्ने होइन त सुमन मैले एकदम सही कुरा गर्नुभएको उहाँको हाम्रो उहाँको चिज सो आउँदैछ उहाँले यसो ढाँट्नु मात्र भएको भए क्या हामीलाई यसो बेरोजगार बेरोजगार भन्नुहुन्छ उहाँको कार्यक्रमहरू आउन आँटिरहेछन् नि त अनि हामीलाई यत्तिकै जिस्काउनु भएको बेरोजगारीकै आउँदैछन् होला म बेरोजगारै हो यहाँले छ नि बेरोजगार बेसी चाहिँ नि प्रयोग गरेर चाहिँ नि कमेडी गरेको देखिन्छ यो तपाईँको आफै पनि बेरोजगारी भएर हो कि यहाँ नेपालमा धेरै बेरोजगारीहरू देखेर यो नेपालमा धेरै बेरोजगारहरू देखेर नै हो अब मलाई जहाँसम्म लाग्छ होइन नेपालका सबै नेपाली जनताहरू चाहिँ प्रचण्डको आफन्त भइदिएको भए नेपालमा बेरोजगार समस्या नै हुन्थेन होला कि मलाई चाहिँ त्यो लाग्छ के लाग्छ अनि सुमन कति वर्ष पुग्नु भयो उमेर सोध्न मिल्छ होला के अरे मेरो उमेर सोध्न मिल्छ तपाईँ सँगसँगैको खासै अस्सी पुगे त बा म पनि अस्सीकै हाराहारीको छु त्यस्तो अस्सी त देखिन्न यसो नाक साग हेरो गाला साला पुक्क पुक्क हेर्दाखेरि त भर्खरै 24 वर्ष यस्तो हुँदो रहेछ क्या उमेर भन भने चाहिँ अहिले भोलि आफूभन्दा अलिकति एक दुई वर्ष ठुला मान्छे पनि मन पराउनु पर्छ कि होइन अनि उनीहरूले फेरि भाइ भनिदिन सक्छन् आफूलाई मन पराइराखेका मान्छेले अनि त्यसो भन्यो भने त मलाई घाटा लाग्छ नि त अनि त्यो भएर उमेर नभन्ने तपाईँसँगैको हो भन्दाखेरि अनि सबैतिर ठिक हुन पाइयो सबैतिर ठिक हुन पाइयो तपाईँ कति पुग्नु भयो त ल भन्नुहोस् त म बेगर्ने उमेर भयो अनि सुमन बाबु घर कता यहाँ मेरो घर पहिला भोजपुरमा जन्मेको म त्यहाँबाट इटरीमा हुर्केको अहिले आफ्नो बनाइहालेको छैन बनाउने सुरसार हो भने बनाउने सुरसारका लागि अब बिस्तारै बनाइन्छ होला हिँडेको चाहिँ बनाउने हो कसरी छ नि यहाँ कमेडीतिर कसरी लाग्नु हो म कसरी लागेँ कमेडीतिर चाहिँ होइन तर मलाई बहुतै पहिलादेखि नै फिल्म हेर्न चाहिँ बहुतै रुचाउँथेँ म होइन मम्मीको पैसा चोरी चोरी फिल्म हेर्न कुद्ने होइन अनि निखिल उप्रेती बहुतै धेरै मनपर्ने हिरो निखिल उप्रेतीसँग अर्को हिरो आएर कसैको कम्पिटिसन हुन्छ भने पनि रिस उठ्ने होइन निखिल उप्रेती नै लाग्ने तिन चारचोटि पाँचचोटि एउटै फिल्म हेर्न कुदेको कुदै गर्ने घरबाट नपाइने त्यो भएको कारणले एक हिसाबले लगाव बसेको थियो अनि त्यसै मलाई कलाकार मनपर्न थाल्यो स्कुलतिर पनि मलाई त्यो नाटकहरू खेल्दाखेरि चाहिँ मेरो दाइले खेल्नुहुन्थ्यो क्या भनेपछि सानैदेखि तपाईँ आफू खेल्नुहुन्थ्यो म खेल्दिनँ थिएँ खेल्न पाएको भए त हुँदैनथेँ होला बरु पाइनँ नि त मलाई दिँदै नदिइसकेपछि मलाई रिस उठेको हो त्यसमाथि दाइसँग मेरो झगडा परिरहन्थ्यो सानै हुँदा अनि दाइलाई चाहिँ कलाकार भनिराखिरहेछन् म चाहिँ किन होइन त अब दाइले मलाई त म त कलाकार भनेर हेप्ने अनि त्यो पछि म पनि भन्छु भन्ने त्यहाँदेखि चलेको थियो पछि कसो जर्नलिज्म गर्न थाले जर्नलिज्ममा जोइन भएको थियो ऊ चाहिँ होइन उहाँ चाहिँ सायद होइन कमेडीमा नलाग्नु भएको भए अहिले पुण्य गौतमको इन्टरभ्यू लिइरहनु भएको होइन तपाईँको धेरै कन्ट्रोभर्सी आउँछ भन्ने सुनेको छु है राजा हो त मेरो आउँछ अब यहाँबाट त नआओस् होइन तर पराए छ नि मैले पनि हेरेको थिएँ कतातिर त्यो रोस्टिङ कि के भन्छन् त के हामी त कुखुराको रोस्ट कि के भन्छन् रोस्टर सोस्ट गर्ने रहेछ कुखुराकै रोस्ट हो कि के को रोस्ट कुखुराकै रोस्ट भन्दा अलिकति फरक हो अस्ति साधनसँग घम्सा घम्सी गरेर चाहिँ किन तपाईँहरू एकै ठाउँको होइन र हजुर हजुर एकै ठाउँ त्यो कहिलेकाहीँ त्यो त भन्नाले कस्तो हुन्छ त भन्दाखेरि एउटाको कुरा अर्कोलाई चित्त बुझ्दैन नि त बुझ्दैन अनि त्यसमा चाहिँ उसको कुरा बुझेन भने उसलाई रोस्ट हान्ने एउटाले अर्कोलाई रोस्ट हान्ने दोहोरीमा पनि हुन्छ नि त एकले अर्कालाई होच्याए जस्तो मजाक उडाए जस्तो दोहोरीमा पनि गरिन्छ डाइरेक्ट भन्नु हुँदो रहेछ त के हामी त त्यस्तो भन्दैनौ के कमेडीमा त्यस्तै हुँदो रहेछ कमेडी हजुर अलिअलि छाडा पनि भन्नुहुन्छ भाइ तपाईँले मैले सुनेको हजुर हजुर हो त त्यो चाहिँ कस्तो थियो त भन्दा हामीले पहिला गर्थ्यौँ पहिला हामी युट्युबमा स्ट्यान्ड अप कमेडी गर्थ्यौँ त्यसमा चाहिँ के थियो त भन्दा हाम्रो अडियन्स नै त्यस्तो थियो अडियन्सले त्यो रुचाइदिने क्या अनि अडियन्सले जे रुचाउँछ त्यो दिनु त हाम्रो कर्तव्य हो नि त जस्तै अब
कोही फ्यामिलीहरू हेर्न आउनुहुन्छ भने हामीले त्यस्तो बोल्दैनौँ। ए भनेपछि तपाईँकै उमेरका त्यस्तै रुचाउने हुन्छ। एक्ज्याक्टली एक्ज्याक्टली हजुर। हो मैले हेरेको थिएँ कता कता त्यस्तै अझ इङ्ग्लिस नि बोल्नु भएको थियो क्या तपाईँ खोइ मैसँग बोली हेर्नु। मेरो इङ्ग्लिस लास्टै फनी छ फेरि, मैले इङ्ग्लिस बोलेपछि मान्छे हाँस्न थाल्छ। त्यहाँ हाँसिरहेको मान्छेहरू हिमेशको इङ्ग्लिस चाहिँ हो है, हिमेशको इङ्ग्लिस चाहिँ हो भनेर भन्ने गर्थे। तपाईँ चाहिँ टक्क उभिएर चाहिँ त्यस्तै ठाडो ठाडो बोलीहरू पनि आउँथ्यो क्या। भनेपछि त्यस्तै खालको तपाईँ पहिल्यैदेखि गर्नुहुन्थ्यो त्यसो भए? म स्कुल लेभलदेखि नै कमेडीमा चाहिँ इन्ट्रेस्टेड थिएँ। तपाईँ घर कता भा? मेरो धादिङ। घरै धादिङ? हजुर। अनि अहिले काठमाडौँ हालियो कि के थियो, गाडी मात्रै हो कि ठडाइयो जस्तो घर पनि? होइन गाडी मात्रै हो। गाडी मात्रै हो? हजुर। घर हाल्ने सुरसार केही छ कि छैन? त्यो सुरसार अहिले सुरसार त हाम्रो उहिलेदेखि हो, तर सुरसार भएर मात्र नहुँदै होइन, सुरसार गर्दै मात्र बन्ने भए त अहिले पनि म सुरसार गर्थेँ, दरबार मार्ग जान्थेँ, सुरसार गरिहाल्थेँ। मन पर्दो रहेछ भने मलाई त चौबट्टै हो नि। ठिकै छ त, जिन्दगीमा मेहनत गऱ्यो भने एकचोटि पक्कै हुन्छ क्या। आशीर्वाद तपाईँको लागि? मेरो आशीर्वाद त एकदमै छ। तपाईँहरू पहिल्यैदेखिको दोस्ती कि कसरी चिन्जान? हाम्रो च्याम्पियन च्याम्पियनै हो, कमेडी च्याम्पियनबाट सायद साथी त धेरै बढो हो। त्यहाँ यसो कहिले काहीँ बोल्दाखेरि चाहिँ नि झगडा पर्ने त्यस्तो त केही हुँदैन? हाम्रो कहिले पनि भएन। बरु हाम्रो चाहिँ एउटाले अर्कोलाई सहयोग गर्ने चाहिँ त्यो थियो कि, परिपाटी थियो भन्नाले कन्टेन्टमा हामीले एक्लै अर्कोलाई सहयोग गर्थ्यौँ कि। ए मलाई बानेश्वरमा एक किता जग्गा मिल्दैन? हजुर मिल्छ, किन नमिल्नु र? तपाईँलाई यसो हेर्दाखेरि उही चम्चामै मात्र किन्न सक्नुहुन्छ जस्तो लाग्छ, दुई चम्चा जति माटो दिनलाई म किन नसक्नु र? दुई चम्चा नभन्नुहोस् न, अलि थप दिए सुनमा सुगन्ध हुन्थ्यो। बानेश्वरको माटो हो हजुर भन्ने। अनि तपाईँले त्यही माथि यत्रो घर बनाइसक्नु भयो, अब तपाईँलाई के माटो चाहिरहेछ? घरमा घुम पनि रहेछ, यो घुम काम गर्छु त ढाड हेर्नु न। अनि अहिले यत्रो भइसक्यो न, तपाईँ चिया सिया खुवाउनुहुन्छ, अरे मुख प्याक प्याक भइसक्यो, कहाँबाट आएको केटाहरू मात्र भनेको छ, कहाँबाट आएको आएर चाहिँ के गर्नु त, चिया नै खान पाइएन? पक्नु न एकछिन, पक्नु भर्खरै। तपाईँहरूलाई चिया हो र जे पनि खुवाउँछु के भयो, मेरो घरमा के होइन भन्नु न बरु। गाई के छ? ढिँडो? ढिँडो पकाउनुहुन्छ? पकाउँछु ढिँडो। छ नि हजुर, लोकल कुखुराको मासु छ, सिद्राको अचार छ, छ सबै छ। अरू बासै बस्ने लोकल लोकल लाउने काम चाहिँ उसले गर्छ, मैले चाहिँ गर्दिनँ। ए म गर्दिनँ, म पनि गर्दिनँ। कस्तो म त्यही सोध्दै लोकल हान्छ नि जस्तो लाग्छ, लोकल ऱ्याप चाहिँ लोकल हान्छ यता बास बस्ने नि हो क्या? म लोकल होइन, विदेशी पनि हान्दिनँ। विदेशी नै हान्नु आज यता बास बस्नलाई मिल्छ नि त, त्यसो भए त मिल्छ। यो रुम खाली छ, यो रुम खाली छ, बसेर जानु न। हुन्छ नि, यतिको गतिलाई घरमा बस्न पाए त चिया पानी खाउँला, अहिले खाउँला एकछिन। चाहिने तपाईँहरूको सानो हो चाहिने कन्भर्सेसन सुनौ न हामी। इमेश भाइ, सो तपाईँले जित्नु भएछ, म त मोटिभेसन स्पिकर भएको छु नि अहिले त। हो र? हो नि, अहिले त मान्छेलाई मोटिभेट गर्न थालेको छु। तर तपाईँ त दलाली भने होइन र? दलाली पनि हो, मोटिभेसन स्पिकर पार्ट टाइम, लकडाउनमा पेट पाल्नु पर्यो। तर धेरै गाह्रो हुँदो रहेछ नि मान्छेलाई मोटिभेट गर्न। अस्ति एउटा भाइ आउनुभयो, दाजु मोटिभेट गरिदिनु, डिप्रेसनमा छु भनेर भन्नुभयो। मैले भाइ चरेस खानु अरेस नखानु भनेर भनेको, चरेसकै केसमा जेल परेर आउनुभएको रहेछ। डाइरिया लागेका बेला ठाडा खुट्टा पारेर झुन्ड्याइदिनु भयो नि मलाई। तर मैले सुने अनुसार त तपाईँको बुवा आमा नै डिप्रेसनमा छन् रे? उहाँहरूको पनि त्यही हालत हो नि, छोरो मोरो दलाली भयो भनेर डिप्रेसनमा छन् रे? माथि स्वर्गमा भएका मान्छे त डिप्रेसनमा उनकै जहाँसुकै उनकै ख्याल गएर वर्षमा एकचोटि सराध्यै त गर्नुपर्ने हो नि, होइन? त्यस्तै भइरहेछ अहिले। भनेपछि दलेजी मलाई अत्यन्तै मनपर्ने, यो चाहिँ कसरी फुराउनु भयो राजा? यो कसरी आयो आयो, काम गर्दै जाँदाखेरि कुनै कुनै चिजहरू राम्ररी आउँछन्, राम्ररी हुन्छ। यो पनि एउटा काम गर्ने दौरमा निक्लियो, त्यसरी नै जसरी तपाईँको प्रस्तुति भइराखिरहेछ त्यसरी नै यो पनि निक्लियो। र सबैले रुचाइदिनु भयो, धेरै माया दिनुभयो, धेरै नै कृतज्ञ छु म, आभार प्रकट गर्न चाहन्छु। धेरै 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 प्रगति गर्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ नि अहिले हिरो भइसक्नु भयो हात, अब फेरि जिरो हुनु भएन नि त, हिरै भएर चाहिँ प्रस्तुति हुने हो। हजुर, पक्नुहोस्।
तपाईँलाई अरू केही खुवाउनु सकेन, म चिया ल्याएर आउँछु, त्यसपछि के चाहियो भन्नुहोस् है, बर्सिहाल्नुहोस्, म चिया ल्याएँ ट्याक्क अनि गफ एकैछिन माइन्डिङ नगर्नुहोस्, मेरो इङ्ग्लिस मिस्टेक छ, मिलाएर बुझ्नु जान्दिनँ क्या इङ्ग्लिस, कुरा गर्न चाहिँ साह्रै जान्ने है भन्दै यार हेटेरी बोलेको बोले बोलेको बोले हो आमैको माया गरेर के गर्नु बुढो बोलेर भाइ गएर इङ्ग्लिस सुन्यो नि इङ्ग्लिस ठ्याक्कै मेरै लेभलको यिनले चाहिँ हामीलाई यसो अलिअलि पैसा पनि सहयोग गरे हुने हो क्या यस्तो बेलामा तिमीलाई चाहिँ सहयोग गर्नै पर्ने हो यहाँ चिया लिन कहाँ इलामै पुगेकै हुन् कि आमा लौ लौ पर्व परेवा उडाउँछु आटाको पुराइ देऊ लौ लौ पर्व परेवा उडाउँछु आटाको पुराइ देऊ यो भन्नुको कारण के भन्नुहोस् त केही थाहा छैन हामीलाई मिर्ची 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 हालेको चिया ल्याउँछु खानुहोस् है तपाईँ त मलाई ब्याजी कुरा गर्दै हुनुहुन्छ मैले भित्र सुनेँ मैले होइन नि उसले उसले बे गर्ने हो मैले सुनिसकेँ तपाईँले भन्छ म अब मलाई स्वीकार्नु छ होइन भने यहाँ भनेको पैसा तिरेर जानु घुम न चिया चिया खाउँ त्यसपछि कुरा गरौँला मिर्ची हाले भनेको के खोर्सानी होइन त्यो मरिच मरिच भाउ मिर्ची भएछ बुढी मान्छे जिब्रो लड्नु लसुन पनि नुन पनि सबै हालिहाल्छु खाइ हेर्नुहोस् त दुःख दियो तर तपाईँलाई केही छैन नहुनु नदिनु पर्थ्यो तपाईँको स्वभाव साह्रै राम्रो छ भन्ने कुरा हुँदै थियो अनि हिमेजी त नेताजी पनि धेरै भन्नुहुन्छ है तपाईँ नेता भन्दा पनि नेतालाई म उडाउँछु उडाउँछु होइन केपीको सपोर्टर है तपाईँ सब कसरी सपोर्टर हो मलाई केपी ओलीको कार्यकर्ताले मलाई गाली गर्छन् कतिले त केपी ओलीको विरोधी होस् भन्छन् कसरी सपोर्टर हुन्छु म अस्ति चाहिँ मलाई केपी ओलीज्यूलाई चाहिँ नि सपोर्ट गरिहालेँ केपी ओली टिकटकमा आउनु भएको थियो होइन उहाँ जस्तो प्रधानमन्त्री जस्तो मान्छे टिकटकमा आउनु भइसक्यो भनेपछि मैले ए आउनुपर्छ स्वागत गरेको थिएँ किनकि म नि टिकटकमा छु कसरी स्वागत गर्नु बोल्नु एकचोटि केपीज्यूलाई जिउबाटै जा हजुर अब यसमा चाहिँ कसरी भन्नाले सपोर्ट भन्नाले मैले जस्ट स्टोरी राखेँ मात्रै हो होइन हजुर हजुर चिया खानुहोस् न आटिनुहोस् चिया मन्द मन्द तालले खानुहोस् तर अब केपी ओलीको बारेमा चाहिँ तपाईँ सुन्न चाहनुहुन्छ भने होइन उहाँ चाहिँ राष्ट्रिय गफ हान्ने के जो स्टेडियममा राम्रोसँग उभिएर भाषण गर्न सक्दैन त्यो मान्छेले आएर भन्नुहुन्छ ओए रे यो बेसार पारीले कोरोना उड्छ त्यस्तो मान्छेले सोच्नु पर्दैन होली वाइनले किडनी उड्छ भनेर होइन सोध्नुपर्छ नि हो त तपाईँ ऱ्यापर पनि बनेर आउनु ऱ्यापर म बनेको थिएँ हजुर एकचोटि चट्ट जाओस् न त त्यसमा चाहिँ हाम्रो कस्तो थियो त भन्दा तपाईँ जस्तै अब तपाईँ त नभनौँ जर्नलिस्ट हुनुहुन्थ्यो त्यहाँ अर्को क्यारेक्टरमा उहाँले मलाई क्वेसन सोध्नुहुन्छ म जितेन्जी भन्नुहोस् के छ भने यो तपाईँ यो जुन खालको ऱ्याप गाउनुहुन्छ हजुर त्यसले त हाम्रो यहाँ छोरीचोलीहरू बिग्रे पहिला गए भनेर भन्छन् नि त ऱ्याप सुनेर कसैको छोरी पहिला जान्छ ऱ्याप सुनेर छोरी पहिला जान्छ त्यस भए लोकदोरी सुनाएर फिर्ता ल्याए भइगयो नि होइन म सुनाइदिउँ सुनाउनुहोस् अनि तपाईँ लोकदोरी सुनाएर फिर्ता कसरी ल्याउनु त गइसकेपछि त गइसक्यो नि फिर्ता ल्याउनु मिल्यो त त्यस भए ऱ्याप सुनेर चाहिँ कसरी छोरी पहिला जान्छ त तपाईँले त क्लियर गर्न सुन्दै सुन्दै एयरफोन लाउँछ अनि यस्तो यस्तो गर्दै यो आज भनेको हाम्रो यो हो भन्दै अर्का घरमा छिर्दिन्छ सकेन अब त्यस भए लोकदोरी सुन्दै यसरी नाच्दै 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 आए भइगयो यस्तै गीत सुन्दै फिर्ता आए भइगयो नि त होइन पहिला गएको भए हुन्छ हस् जितेनजी धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद तपाईँसँग बोल्न सकिँदैन होइन सक्दैन नि म फेरि टिस हान्दिन्छु नि त ऱ्यापमा होइन ऱ्यापमा टिस हान्दै हुन्छ यस्तो मान्छेहरू टिस हुन्छ नि त तपाईँ हेर्दा पनि ट्यापे नै देख्छ के अनि डलेज्यू हजुर एकचोटि त हाम्रो त कमेडीमै गर्नुभएको थियो नि च्याम्पियनमा कुन चाहिँ त
त्यो दलेकै क्या कति गरियो त अहिले नि फोन गरेर एकचोटि गर्नु न कस्तो रमाइलो लाग्छ फोन गरेर फोन गरेर मोबाइल छैन बजीमा बजिराख्नु त्यो वाला एकदमै राम्रो हो अत्यन्त के पो भनेको थिएँ त त्यहाँ मैले अब आजकल त आउनै छोडो उही बल्ल बल्ल कति कति खेर आउँछ हेलो अँ अँ भाइ ए तिमीलाई पनि जग्गा चाहिएको छ भाइ छ किन नहुनु र एक कहाँ छ भनेर सोध्नुभएको एकदम काटी कुटी राम्रै ठाउँमा छ नि भाइ त्यहीँ पर हो मसानघाट छेउमा त हो क्या अरे मसानघाट टाढा भयो अरे ए भाइ यस्ता हावा कुरा नगर न जग्गा पनि कहिल्यै टाढा हुन्छ मान्छेले चन्द्रमामा जग्गा लिइसके उनीहरूलाई टाढा भएको छैन तिमीलाई त्यहीँ मसानघाटमा टाढा हुन्छ तिम्रो यो नकिन्ने बिहोरा देखिसकेँ मैले राख राख नि फेरि अहिले भल्गर बोल्नु पर्ला म ल दले बाहेक अरू पनि गर्नुहुन्छ है यहाँले अँ गरेको थिएँ मैले हजुर होइन त्यहाँ बाहेक गरेको कति जति क्यारेक्टर गर्नुभएको थियो त्यहाँ हामीले कति गऱ्यौँ र जति क्यारेक्टर आउँथ्यो मैले प्रायः प्रायः क्यारेक्टरमै गरेँ होइन कतिको नामै राखिनँ होइन नामै नराखी गरिएको क्यारेक्टरहरू चाहिँ त्यो ऊ हुँदो रहेछ पछि मैले थाहा पाएँ मैले समानुपातिक नेताको गरेँ त्यहाँ अनि त्यहाँ पछि त्यो धनी बाबुको छोरो हुँदा गरेँ डक्टर गाउँको अयोबाको गरेँ एकचोटि डक्टरको गरिदिनुहुन्थ्यो कि बा डक्टरको डक्टरको अलिक लाउड थियो होइन कस्तो थियो भने त्यो फेरि मेरो घरै चर्किने हो कि डर लाउँछ क्या अहिले त म गाउँमा डक्टर भएको छु नि त हाम्रो गाउँमा त डक्टर हुँदाखेरि त एकदम हाई भइसो आराम छ दबाई चिन्नलाई मलाई फेरि धेरै सजिलो छ है गाह्रो छैन नि मलाई दबाई चिन्नलाई फेरि कोही मान्छे आउँछन् ग्यास्ट्रिक भएको छ भन्छन् अब ग्यास्ट्रिकको दबाई कसरी चिन्ने यसो हेर्ने दबाईतिर आधे पाध्ये नुन छाध्ये तामा गाग्री ढाई ढुस ढुस पर यो ग्यास्ट्रिकको दबाई भन्ने तेह्र पठाउने त्यस्तो गर्ने गरेको छु होइन जुन गर्दा पनि पाउँछ यहाँलाई धेरै हेरियो पनि हिमेश्रीको पनि त्यस्तै राम्रो सुमनको पनि त्यस्तै राम्रो अब तपाईँहरू त हिरो हो चाहिँ कमेडीको पछिको त खतरै मान्छे हो अहिले क्यारेर बस्नुभएको यहाँहरू त्यो कमेडी त सक्यो होइन सकिसकेपछि अहिले तपाईँले केही ल्याउँदै हुनुहुन्छ कि दुवैजनाले अथवा तपाईँले क्यारेर बस्नुभएको आउँदैछन् ल्याउने तर्खरै हो केही राम्रै चिजहरू आओस् भनेरै हो म गरिराखेको हो अनि यो के हुँदो रहेछ भने मैले फुत्ता ल्याउन चाहेर मात्र आउने विषय भएन धेरैजनासँग छलफल गर्नु पऱ्यो धेरैजनासँग बस्नु पऱ्यो यो त हामी देखिन पो अगाडि एकजना मात्र देखिन्छौँ पछाडि त सयौँको टिम हुन्छ अहिले यहीँ पनि हाम्रो धेरैको टिम छ अनि ती टिमहरूसँग बस्ने उठ्ने काम अब कहिले उता मिल्दैन कहिले यता मिल्दैन तर जे होस् एक हिसाबले केही न केही चाहिँ पक्कै आउँछ भन्ने आशावादी रहँ र आइन्छ अब यही क्षेत्रमै गर्नु छ भने हिमाज्यूको के आउँदैछ त अब अब मैले चाहिँ एउटा मुभीमा चाहिँ काम गर्दैछु होइन मुभी आउँदैछ यहाँको हिरो बनेर खेल्दै हुन्छ कि होइन होइन कमेडी मुभी हो हजुर त्यसमा चाहिँ म डाइलग राइटर चाहिँ म हो अहिले चाहिँ प्लस एउटा क्यारेक्टर पनि आएको छ त्यो त्यसको लागि मलाई अफर गर्नु भएको छ सन्तोष सेन्दाईहरूले होइन हुतुतु भन्ने एउटा मुभी छ हजुर जुन कमेडी मुभी हरिवंश दाई पनि हुनुहुन्छ त्यो चाहिँ कम्प्लिटली कमेडी मुभी हो सुरु भइसक्यो कि त्यसको स्क्रिप्ट सक्यो अब सुट दुई चार महिनापछि हुन्छ होला होइन त्यो मुभी त्यो बाहेक हामीले टेलिभिजन सोको प्लान पनि गरिरहेको छौँ त्यसमा चाहिँ अब थुप्रैबाट चाहिँ मिलेर गरौँ भनिरहेको छ नि होइन तर कुन चाहिँ बेस्ट हो त्यो पनि चुज गर्नु पऱ्यो नि त कुनमा इजी हुन्छ हामीलाई काम गर्न होइन त्यो चुज गरेर सायद हाम्रो टेलिभिजन सो पनि आउँछ हजुर हजुर कमेडीमा यहाँहरू लागेर सन्तुष्टि हुनुहुन्छ नि एकदम एकदम सन्तुष्ट खुसी लाग्यो मेरो घरमा आइदिनु भयो मेरो घरको शोभा बढो यस्तै राम्रै गर्दै जानु अर्को हुनुहुन्छ तपाईँहरू त हाम्रो त अब फुस्किने बेला भइसक्यो है तर पनि हामी तपाईँहरूसँग रमाइरहेछौँ होइन अब राम्रो गर्नु होला खुसी हुनु होला चाहिँ नि देशलाई हाम्रो नेताहरू जस्तो नभइदिनु तपाईँहरू युवा भनेको चाहिँ नि देशलाई हाँक्नुपर्छ धेरै शुभकामना तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो यति मिठो चिया खुवाउनु भयो हामीले दुःख दियौँ तपाईँलाई अलिअलि चिया स्या खुवाउन लायौँ नाच्न लायौँ रमाइलो धेरै भयो होइन अपनत्व पाइयो गफ गर्न पाइयो अनि साह्रै खुसी लाग्यो बिचबिचमा जे जस्ता भए काहीँ भुलचुक भएका छन् भने
माफी माग्न पर्छ हैन तिमीले माफ गर्दिन हैन हुन्छको बाबा एडिटमा कटिन पनि सक्छ हैन केही छैन त्यस्तो हामी राम्रो बोले हामी के हजुर एकदम राम्रो छ तपाई तपाईको तपाई पनि त अब बुढा बुढी मान्छेसँग त आशीर्वाद लिन पर्यो माफी माग्न पर्यो नि त हो त ल हजुरलाई धन्यवाद धेरै धेरै धन्यवाद मेरो घरमा केही खाएर जानु त इन्नु त भित्र खाएर त उही तपाईले भन्ने त हो डायलगका लागि केक चाहिँ दिनुहुन्छ होला र तातो पानी खाने होइन के छ के भयो घरको सबै देखाइदिउँ एकदम मिठो चाहियो हामीलाई फेरि मिठो मर मसला चट्ट चट्ट ए राजा ए बिस्तारै ठिक छ यो टिपे है त मैले ल यहाँ आमालाई गाह्रो हुन्छ होइन धन्यवाद म त सहयोग गर्छु नि त लु यहाँ हुनु यो मै बोक्छु मै बोक्छु पर्दैन ल तपाईँहरू हिँड्दै गर्नु ल एकैछिन छिमेकीलाई गजबको चाहियो फेरि ल गजबै गर्नु डकक्कै रहन्छन् नि मसँग त यस्तो गफ लाएर अब अन्त ठिटीहरूलाई कति गफ लाउने उनीहरूको घर हुन्न क्या अहिलेको जमानाको तर केटाहरू राम्रो गर्छन् त्यो होस् खुसी लाग्छ मलाई देखौ छिमेकीहरू यस्तै हो मेरोमा त ठिटादेखि ठुलो मान्छेहरूसम्म आइराख्नु भएको हुन्छ उमेर मात्र सानो हो यिनीहरूको सबै ठिक छ म अहिले जान्छु क्या पछि फेरि बसौँला खुवाउँछु अब यिनीहरूलाई मिठो मिठो बाई छिमेकी आह न तर न फेरि पानी केही रोज्दैन सुके सक बोडे आयो काउली बोडे आयो चस्मे बोडे द काउली बोडे सो काउली बुढी पावर्ड बाई डबल रेड पेस्ट प्रब्लम सराक्स कोसो टाढा